हेलो साथीहरू, यहाँहरू सबैलाई नमस्कार। आज म तपाईहरुलाई अस्ट्रेलिया जानको लागि हामीले के डकुमेन्टहरु चाहिन्छ र हामीले दुबईदेखि अस्ट्रेलिया सजिलैसँग अप्लाई गर्न सक्छौं कि सक्दैनौं त, र दुबईदेखि हामी अस्ट्रेलिया जानको लागि के डकुमेन्टहरु चाहिन्छ त। विशेष गरी आज मैले दुबईदेखि हामीले कुन वर्किङको लागि हामी वर्किङ भिसामा अस्ट्रेलिया जान सक्छौं त भन्ने कुराहरु तपाईहरुको बीचमा भन्दै छु। भिडियो अन्तिमसम्म हेर्नु होला। अस्ट्रेलिया जाने रहर त सबैसँग हुन्छ। अस्ट्रेलियामा गइसकेपछि हामीले के काम पाउन सकिन्छ, के काम पाउन सकिदैन भन्ने कुराहरुलाई हामीले आज यो भिडियोमा बताउने छौं। विशेष गरी हामी अस्ट्रेलिया जानुभन्दा अगाडि हामीले केही डकुमेन्टहरु तयार पार्नुपर्ने हुन्छ र विशेष गरी अहिले पछिल्लो क्रममा दुबईदेखि अरु भिसामा भन्दा पनि कुक भिसा अथवा सेफ, तपाई कुनै होटलमा आफ्नो कुकिङ भिजामा हुनुहुन्छ अथवा कुनै सेफ सम्बन्धीको भिजामा हुनुहुन्छ र तपाईको आईडी कार्ड पनि सेफ सम्बन्धी छ अथवा कुकिङ सम्बन्धी छ भने तपाईहरुले सजिलैसँग तपाईहरुले अहिले अस्ट्रेलियाको भिजा पाउन सक्नुहुन्छ। अरु हाउसकिपिङ, ड्राइभिङ लगायत अन्य कामहरुमा भने अहिले अस्ट्रेलिया सरकारले भिजा दिएको छैन अथवा पाउन मुस्किल छ भनौं। अहिले सेफको लागि एकदमै छिटो भन्दा छिटो भिजा लागेको छ। यदि तपाईहरु भिजा सेफ हुनुहुन्छ दुबईमा, तपाईहरु कुकिङ गर्दै हुनुहुन्छ भने तपाईहरुले ढुक्कताको साथ तपाईहरुले 1-2 महिनामा नै अस्ट्रेलिया जाने सपना पूरा गर्न सक्नुहुन्छ। त्यसको लागि भने तपाईहरुसँग केही डकुमेन्टहरु चाहिन्छ। ती डकुमेन्टहरु म तपाईहरुले बताउँदै छु। मैले स्क्रिनमा पनि राखिदिएको छु। त्यो स्क्रिनबाट हेरेर के डकुमेन्ट चाहिन्छ त तपाईहरुले आफैले पनि रेडी बनाउन सक्नुहुन्छ। नम्बर 1 मा रहेको छ पासपोर्ट। तपाईहरुसँग भ्यालिड पासपोर्ट हुनुपर्ने छ र यसैगरी नम्बर 2 मा रहेको छ सीवी। सीवी भनेको कस्तो खालको सीवी हुनु पर्यो भन्दा तपाईहरुसँग तपाईहरुले काम गरेको कुनै पनि तपाईहरुले काम गरिराखेको ठाउँमा एक्सपिरियन्स भएको, एकदम मोस्टली एक्सपिरियन्स भएको तपाईहरुको सेफ सम्बन्धीको सीवी हुनु पर्यो। र यसैगरी 2-3 नम्बरमा रहेको छ लिभ लेटर भनेको तपाईहरुको अहिले काम गरिराख्नु भएको कम्पनीबाट अब कुन ठाउँमा काम गर्नु भएको छ ती सम्बन्धी लिभ लेटर फ्रम करेन्ट एम्प्लोयर भनेको छ। र यसैगरी तपाईहरुको पहिले काम गरेको 4 नम्बरमा रहेको छ पहिले काम गरेको तपाईहरुको वर्क एक्सपिरियन्स लेटर भनेको तपाईहरुले अहिले काम गरिराखेको भन्दा पहिले कुन ठाउँ काम गर्नु भएको त, कति वर्ष काम गर्नुभयो त, त्यसको वर्क एक्सपिरियन्स पनि चाहिने गर्दछ। र यसैगरी 5 नम्बरमा रहेको छ भिजा डकुमेन्ट्स भनेको तपाईहरुको पहिले पनि अरु ठाउँ भिजिट गर्नु भएको छ कुनै देश हैन, ती सम्बन्धी भिजा डकुमेन्टहरु चाहिने गर्दछ। तपाईहरुको इन भएको, एक्जिट भएको डकुमेन्टहरु भयो भने एकदमै सपोर्ट हुने गर्दछ। र यसैगरी 6 नम्बरमा रहेको छ एकाडेमिक डकुमेन्ट्स भनेको तपाईहरुले सकेसम्म हाई स्कुल पास गर्नु भएको छ भने निकै राम्रो हुने गर्दछ। र यसैगरी प्रमोसन सर्टिफिकेट भनेको छ। प्रमोसन सर्टिफिकेट भनेको तपाईहरु कुकबाट सेफमा प्रमोसन हुनु भएको छ अथवा तपाईहरु कुनै अलिकति एक्जिक्युटिभ सेफ हुनुहुन्छ भने प्रमोसन हुनु भएको छ भने प्रमोसन लेटर पनि चाहिने गर्दछ। र यसैगरी बैंक ब्यालेन्स सर्टिफिकेट भनेको तपाईहरुको कुनै पनि बैंकमा तपाईहरुले स्यालेरी बुझ्नु भएको छ अथवा तपाईहरुको बैंक स्लिपहरु चाहिने गर्दछ। र यसैगरी आफ्नो पर्सनल फाइनान्शियल स्ट्याटस कस्तो छ त त्यो पनि तपाईहरुले सो गर्नुपर्ने हुन्छ। र यसैगरी 8 नम्बरमा रहेको छ पे स्लिप भनेको तपाईहरुले कुनै पनि ठाउँ पैसा तिरेको पे स्लिप हुनुपर्ने छ। र यसैगरी रहेको छ लास्टमा हामीले 9 नम्बरमा राखेका छौं फोटो अफ एप्लिकेट व्हिल वर्किङ भनेको छ तपाईहरुको काम गरिराखेको ठाउँमा फोटो खिचेको हुनुपर्ने छ। यसरी तपाईहरुले यी डकुमेन्टहरु 9वटा डकुमेन्टहरु तयार पार्न सक्नुभयो र तपाईहरु दुबईमा कुक भिजामा हुनुहुन्छ भने तपाईहरुले सजिलैसँग अस्ट्रेलियाको भिजा पाउन सक्नुहुन्छ। यदि तपाईहरु अस्ट्रेलिया जान चाहनुहुन्छ भने मैले मेरो डिस्क्रिप्सनमा WhatsApp नम्बर राखिदिएको छु। मैले WhatsApp नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने मैले सपोर्ट गर्नेछु। मैले कुन कम्पनी कुन मेन पावरबाट तपाईहरुले भिजा प्राप्त गर्न सक्नुहुन्छ त त्यो कुरा तपाईहरुलाई मैले बताइदिनेछु। ढुक्कताका साथ तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। यदि मैले यी भनेका
रिकमेन्डहरू तपाईहरुले पूरा गर्न सक्नुहुन्छ। तपाईहरुसँग यो खालको स्किल छ भने तपाईहरुले दुबईदेखि अस्ट्रेलियाको सजिलै भिजा प्राप्त गर्न सक्नुहुन्छ र तपाईहरुले उता गएर यहाँको भन्दा धेरै आम्दानी पनि गर्न सक्नुहुन्छ साथीहरु। र आजलाई त यति नै भयो। फेरि अर्को भिडियोमा हामी भेट हुने नै छौं। आजको लागि भने बिदा हुन्छु। हस्त नमस्कार।